सरकारले ल्याएको फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश 2079 लागू हुनुपर्ने माग गर्दै थारुवान संयुक्त संघर्ष समिति सडकमा उत्रिएको छ। अध्यादेश जारी नगरे कडा आन्दोलन गर्ने चेतावनी पनि समितिले दिएको छ। एक रिपोर्ट। सरकारले ल्याएको फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने माग गर्दै थारुवान संयुक्त संघर्ष समिति अहिले शान्तिपूर्ण आन्दोलनमा उत्रिएको छ। 2072 साल भदौ 7 गतेको कैलालीको टिकापुरमा भएको घटनापछि तत्कालीन राज्य पक्षले थारूहटका कार्यकर्तालाई षड्यन्त्रपूर्ण रूपमा फसाएको भन्दै उनीहरूको रिहाईका लागि ल्याएको अध्यादेश न्यायपूर्ण भएको दावी थारूहटका नेताहरूको छ। उनीहरूले अध्यादेश जारी नगर्ने गरी कुनै षड्यन्त्र भए त्यस विरूद्ध कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। जो आज टिकापुर उत्पीडनमा परेको छ, आज सम्पूर्ण थारुहट क्षेत्र उत्पीडनमा परेको छ, आज सम्पूर्ण पहिचानवादी शक्तिहरू आज उत्पीडनमा पारिएका छन्, सम्पूर्ण भूगोल, सम्पूर्ण क्षेत्र, सम्पूर्ण वर्ग लिङ्गले चाहिँ नेपाल सरकारको हरेक तह तबकामा चाहिँ उहाँको प्रतिनिधित्व हुनुपर्छ, स्वामित्व हुनुपर्छ भन्दै हामी 2072 सालदेखि हाम्रो साथीहरूले आन्दोलन गरिरहेका थिए। तर केही सीमित व्यक्तिहरूको, सीमित कर्मचारीहरूको मात्र चाहिँ इन्टेन्सनमा उहाँहरूलाई अपराधीकरण गराइएर आज अन्यायपूर्वक उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक जेलको काल कोठरीमा थुनिँदै आएको छ। त्यसैले त्यस्ता अन्याय, अत्याचारी, नस्लीय विचारधाराका सम्पूर्ण कर्मचारीहरूको, त्यस्ता तत्त्वहरूको विरुद्धमा हामी चाहिँ एकजुट हुनै पर्छ। काठमाडौँ माइतीघर मण्डलामा धरना दिँदै आएका थारूहट नेता तथा कार्यकर्ताले अध्यादेशको स्वागत योग्य भएको दावी गरेका छन्। उनीहरूले अध्यादेशका विरूद्धमा लाग्नेहरूको भण्डाफोर गर्ने चेतावनी पनि दिएका छन्। टिकापुर घटनाको विषयमा गठित छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने माग पनि उनीहरूको छ। जो अपराधी हो, जसले अपराध गरेको छ, जसले घटना घटाएको छ, त्यो उम्किनु हुँदैन, उसलाई कारवाही हुनुपर्छ। र हामीले निर्दोष भन्दैछौँ, जब राज्यद्वारा छानबिन आयोग प्रतिवेदन लाल के अरे गिरिशचन्द्र लालको संयोजकत्वमा जुन प्रतिवेदन छानबिन प्रतिवेदन ल्याइएको छ, त्यो अहिले राज्यद्वारा लुकाइएको छ। देवीराम शर्माको प्रतिवेदन लुकाइएको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भने लाल आयोगको प्रतिवेदन र देवीराम शर्माको प्रतिवेदन सार्वजनिक हुनु पर्यो, र सार्वजनिक भइसकेपछि त्यो प्रतिवेदनमा आखिर छ के त किन लुकाइएको छ, होइन? यदि लाल आयोग प्रतिवेदनमा रेशमजी दोषी छैन भने रेशमजीले त अहिले जेलको कालकोठीभित्र पनि त बस्नु भएन नि। हामीले त्यो भनेका छौँ, लाल आयोग प्रतिवेदन सार्वजनिक हुनु पर्यो। रेशम चौधरी सहितका कैदी बन्दीलाई आम माफी दिने गरी सरकारले ल्याएको फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश अहिले राष्ट्रपति कार्यालयमा विचाराधीन छ। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश जारी गर्ने निर्णय गरेपछि प्रमाणीकरणका लागि अध्यादेश राष्ट्रपतिकोमा पठाएको हो। तर अध्यादेश प्रमाणीकरण हुने या नहुने भन्ने विषयमा कुनै टुङ्गो लागेको छैन। अध्यादेश अविलम्ब प्रमाणीकरण गरियोस् र रेशम चौधरीको पनि रिहाई होस् भन्दै आज माइतीघर मण्डलामा थारुवान संयुक्त संघर्ष समितिद्वारा आन्दोलन सुरु गरिएको छ। अर्थ न्युजका लागि क्यामेरामा नितेश माथेमाका साथ रेखा श्रेष्ठ, काठमाडौँ।